हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्सको आज 65th सेसनमा छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ इलेक्ट्रिसिटीको बिलिङ सिस्टमको बारेमा पढाइरहेको थिएँ, जुन चाहिँ हाम्रो कमिसन एन्ड ट्याक्सेसन भन्ने च्याप्टरभित्र पर्छ है। र हामीले यसको एक्सर्साइज सल्भ गरिरहेको थियौँ। क्वेसन नम्बर 8 सम्म चाहिँ सल्भ भइसकेको छ है। र अब क्वेसन नम्बर 9 मा जानुपर्ने त होला नि। ल, क्वेसन नम्बर 9 सुरु गरौँ है। म चाहिँ क्वेसन लेखेर सुरु गर्छु, रेडी भएर बस्नु है क्वेसन लेख्ने बेलासम्म। ए हाउसहोल्ड हैज 15 एम्पियर मीटर एन्ड कन्ज्युम्ड 250 units of electricity. Calculate the amount required to pay the electricity bill when payment is made on 60th day of meter reading. ल, कुरा बुझ्नुहोस् है। यहाँनिर के भनेको छ भन्दा 15 एम्पियरवाला घरले 15 एम्पियरको चाहिँ इलेक्ट्रिसिटी युज गर्छ। अनि त्यसले चाहिँ त्यो घरमा चाहिँ के भएछ भन्दा 250 युनिट उठेको रहेछ। बिजुलीवालाले चेक गर्न आउँदा 250 युनिटको भनेर पैसा बिल छोडेर गएको रहेछ। अनि यताउता गर्दा 60औँ दिनमा पुग्दाखेरि चाहिँ बल्ल ल आज चाहिँ अब बिजुलीको बिल तिर्नु पर्यो भनेर गएछन्। अब भन्नुहोस् उनीहरूले कति पैसा तिरेर आए त? यस्तो छ क्वेसन। र हामीलाई यसको लागि चाहिँ यहाँनिर एउटा सानो टेबलमा दिइएको छ है, त्यो भ्याल्युहरू के पैसाको कति पैसा तिर्नुपर्ने भन्ने कुराहरू दिइएको छ। त्यो चाहिँ मैले यहाँ मिलाउँछु, रोक्नुहोस् है। यो भयो। अनि यसको लागि चाहिँ 50 रुपैयाँ सर्भिस चार्ज, 75 रुपैयाँ सर्भिस चार्ज, अनि 100 रुपैयाँ, अनि 125 यो भयो है। र यतापट्टिको रेटहरू चाहिँ 4.00, 7.00, 8.50 अनि 10.00, यो चाहिँ 150.00, 11.00 र यो चाहिँ 151 देखि 250 सम्म है। ल, यो छ। अब हामीलाई निकाल्नु पर्ने कुरा चाहिँ के छ त? कति पैसा तिर्नु पर्यो 60औँ दिनमा भन्ने क्वेसनको एन्सर। त्यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ के गर्नुपर्छ त भनेर भन्दाखेरि सुरुमा कति पैसा तिर्नु पर्यो भन्ने कुरा निकाल्नु पर्यो है। भन्नाले नर्मल्ली कति तिर्नु पर्थ्यो, त्यो बिलमा कति उठेको थियो भन्ने कुरा निकाल्नु पर्यो। अनि त्यसको चाहिँ हामीले 60 दिनको हिसाबमा कति फाइन लाग्छ नि त ढिलो तिर्दा। यो फाइनको कुरा पनि म बुझाउँछु, रोक्नुहोस् पहिला। ल, यो भयो है। फाइनको कुरा पहिला बुझौँ है। फाइनको कुरा चाहिँ के छ भन्दाखेरि यदि मिटर रिडिङको फर्स्ट डेदेखि भन्नाले त्यही तिरेकै बिल आएकै दिनदेखि हामी 7th डे भित्रसम्ममा गयौँ भने चाहिँ हामीलाई
3% डिस्काउन्ट हुन्छ। यो डिस्काउन्टवाला केसको क्वेसन हामीले योभन्दा अगाडि गरेको थियौँ है। यो डिस्काउन्टवाला केसको क्वेसनहरू थियो। त्यसै गरी यदि हामीले 8th डेदेखि 22nd डेभित्रमा तिर्यौँ भने हामीले एज इट इज तिर्नुपर्छ, जति छ त्यति नै तिर्नुपर्छ। र 23rd डेदेखि 30th डेसम्म 30thसम्म भयो भने चाहिँ हामीले 5% फाइन तिर्नुपर्छ। 31st डेदेखि यदि 40 डेसम्ममा तिरियो भने 10% फाइन तिर्नुपर्छ। त्यसै गरी 41st डेदेखि 60th डेसम्म भयो भने 25% फाइन तिर्नुपर्छ। हाम्रो केस कुन हो? 60th डेवाला हो है। अब यो भयो। सुरुमा चाहिँ हामीले अब यसको वर्कफ्लो भनेको के हुन्छ भन्दा सुरुमा हामीले हाम्रो युनिट कति छ? एनर्जी कन्जम्सन कति छ? 250 कहाँनिर पर्छ त? 250 हो नि। 250 कहाँनिर पर्छ? यहाँ पर्छ होइन, यहाँ नि होइन, यहाँ हो है। 250 यहाँनिर पर्छ। अब 250 यहाँ पर्छ भने पहिला सुरुमा यसको यो सर्भिस चार्जलाई मार्क गरिहाल्ने है। र सर्भिस चार्ज चाहिँ हामीले हाम्रो जुन ब्लकमा परेको छ नि त्यही ब्लकको चाहिँ सर्भिस चार्ज युज गर्छौँ र अरूको चाहिँ एनर्जी चार्ज मात्रै लिन्छौँ है। र अब एनर्जी चार्ज पनि हामीले कसरी लिने? योभन्दा माथिको हरेक ब्लकमा कति तिर्न परेको छ, यसमा कति तिर्नु पर्यो, यसमा कति तिर्नु पर्यो, यसमा कति तिर्नु पर्यो, यसमा कति तिर्नु पर्यो, सबै निकाल्ने। जस्तै फर 0 देखि 20 सम्मको युनिटको लागि हाम्रो एनर्जी कन्जम्सन कति हुन्छ? त्यसको लागि एनर्जी कन्जम्सन भनेको भयो 20 भन्दा माथि केही छैन, त्यही भएर 0 अज्युम गरेर 20 - 0 भनेको 20। अनि त्यस पछाडि अर्को के छ? यसमा अब एनर्जी त आयो 20 युनिट्स भइसके पछाडि चार्ज कति लाग्ने भयो? चार्ज हेर्नुहोस् है, पर युनिट 4 रुपिस लाग्छ भनेको छ भनेपछि 4 × 20 भनेको 80 भयो है। त्यसै गरी फर 21st देखि 30 सम्म यसमा चाहिँ हाम्रो एनर्जी कन्जम्सन भनेको कति हुने भयो? एनर्जी कन्जम्सन भनेको कति हुने भयो त? एनर्जी कन्जम्सन भनेको चाहिँ 30 - 20 भनेको 30 - 20 भनेको 10 हुन्छ है। यो भयो। त्यसै गरी यसको लागि चार्ज कति तिर्नु पर्यो त? यसको लागि चार्ज भनेको 10 × हाम्रो कति छ? 7 छ भने पछाडि 70 चाहिँ तिर्नु पर्यो। त्यसै गरी अब अर्को के छ? अर्को हामीसँग के छ? 31 देखि 50 सम्म फर 31 to 50 31 to 50 को लागि यहाँनिर के हुने भयो? 50 - 30। यो चाहिँ कसरी भएको हो? यो 50 ले यो 30 लाई घटाएको, आफूभन्दा माथिको पछाडिकोलाई घटाउने। अनि यो भनेको कति हुन्छ? यो भनेको 20 हुन्छ। र चार्ज कति लाग्छ? चार्ज कति लाग्ने भयो? 20 टाइम्स त्यसको रेट कति छ? 8.50 छ होला सायद। 8.50 को लागि हामीले कति तिर्नु? 8.50 भनेपछि कति तिर्नु पर्यो? 170 है। ल यो भयो। यस पछाडि अर्को हाम्रो कुन छ? अर्को चाहिँ 51 देखि 150 सम्म। यो भनेको एनर्जी कन्जम्सन कति हुने भयो? 150 - 50 माथिको पछाडिको है। अनि त्यस पछाडि यो भनेको आयो 100। चार्ज भनेको 100 टाइम्स 10 को रेट छ भनेपछि 1000। त्यसै गरी फर अब हाम्रो हेर्नुहोस् न, हाम्रो त यो त 250 सम्मै पुगेको छ नि त, त्यही भएर 250 लेख्छौँ है। यो भनेको 151 देखि माइनस होइन देखियो है। 151 to 250 भनेको कति हुने भयो त? एनर्जी कन्जम्सन कति छ?
एनर्जी कन्जम्सन भनेको 250 माइनस 150 100 र त्यसको लागि रेट कति छ 11 रुपैयाँ भने पछाडि चार्ज कति लाग्ने भयो चार्ज इक्वल्स टु 11 टाइम्स 100 भनेको 1100 यो भयो है। यो भइसके पछाडि अब हामीलाई के चाहिएको छ त अब चाहिँ हामीलाई चाहिएको छ टोटल चार्ज। टोटल चार्ज कति भयो टोटल चार्ज भनेको चाहिँ टोटल चार्ज यहाँनिर यो सर्भिस चार्ज बिर्सिन सक्छ त्यही भएर सबैभन्दा पहिला सर्भिस चार्ज लेख्ने कति छ सर्भिस चार्ज 150 प्लस अब माथिको चार्जहरू लेख्ने है 1100 प्लस 1000 प्लस 170 70 र 80 170 70 र 80 भनेको कति आउने भयो त यो भनेको आयो 150 प्लस 1100 प्लस 1000 प्लस 170 प्लस 70 प्लस 80 भनेको आउने रहेछ कति त 2570 यो भनेको बिलमा आएको पैसा तर हामीले त्यसमा अब फाइन पनि तिर्नु पर्छ एज द पेमेन्ट वाज मेड अन पेमेन्ट वाज मेड अन 60th डे 60औं दिनमा तिरिएको थियो त्यसैले देयर इज फाइन अफ 60% अफ टोटल पेमेन्ट अथवा टोटल चार्ज यो भनेको के हुने भयो त सो फाइनल चार्ज कति लाग्ने भयो फाइनल चार्ज फाइनल चार्जमा अब फाइन भनेको के हुन्छ फाइन भन्ने बित्तिकै हामीले एक्स्ट्रा पे गर्ने बुझिन्छ र डिस्काउन्ट भन्ने बित्तिकै अलिकति कम पे गर्ने भन्ने बुझिन्छ पहिला सुरुमा 60% थियो र 50% कि 60% 25% यो भनेको के भयो त पहिला सुरुमा हाम्रो नर्मल फाइनल पेमेन्ट यति थियो यसमा 25% अफ 2570 भनेको कति लाग्ने भयो त 2570 प्लस 0.25 इन्टु 2570 यो भनेको प्लस 0.25 इन्टु 2570 3212.5 है रुपिज लेख्नु नबिर्सिने यति पैसा तिर्नुपर्ने रहेछ भन्ने भयो है। ल अर्को क्वेसन छ क्वेसन नम्बर बी मा ठ्याक्कै यस्तै खालको क्वेसन छ है यसमा पनि त्यही 60 डे नै भनेको छ हामीले डेटा पनि त्यही युज गर्छौँ बस यहाँ सानो कुरा मात्रै फरक छ अरू सबै कुराहरू उही छ है। ल मैले यही क्वेसनलाई मिलाएँ है त ल क्वेसन नम्बर बी मा छौँ र यहाँनिर युनिट चाहिँ फरक छ युनिट 225 युनिट्स छ है 15 एम्पियर इलेक्ट्रिसिटी क्याल्कुलेट द अमाउन्ट रिक्वायर्ड टु पे दिस अन 60 डेज ल ठिक छ है अनि हामीलाई चाहिएको डेटा भनेको पनि यही नै हो है यही छ क्वेसनमा ल यसलाई पनि मैले सर्ट तल ल्याएँ यहाँ आयो ल यो पनि भयो है अब यसलाई हटाइदिउँ यो भयो है यो भइसके पछाडि अब हाम्रो 225 आएको छ 225 भनेको कुन ब्लकमा पर्छ सुरुमा त्यो कुरा पत्ता लगाउनु पर्यो 225 यसमा पर्छ नो यसमा हैन यसमा यसमा नो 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 यसमा यस यस यसमा पर्छ भनेपछि अब 225 कुन ब्लकमा पर्ने रहेछ त त्यसको सर्भिस चार्ज पहिल्यै मार्क गर्ने यो सर्भिस चार्ज युज गर्ने हो है भनेर मार्क गरेको हो यो चाहिँ अब के भन्नु पर्यो त पहिला सुरुमा हाम्रो टोटल एनर्जी कन्जम्सन कति छ टोटल एनर्जी कन्जम्सन भनेको क्वेसनले नै दिएको छ 225 अनि सर्भिस चार्ज हामीले कति युज गर्नु पर्यो सर्भिस चार्ज भनेको यो लाग्छ है 150.00 अब आफूभन्दा माथिको ब्लकको सबैमा कति कति तिर्न परेको छ हेर्ने है फर 0 देखि 20 0 देखि 20 सम्म हाम्रो के छ
एनर्जी कन्जम्सन कति भएको छ एनर्जी कन्जम्सन 20 माथि केही नभएको हुनाले 0 अज्युम गरेर यो भनेको 20 युनिट्स आउँछ अब यसको लागि चार्ज कति तिर्नुपर्छ त चार्ज इज इक्वल्स टु 20 युनिट्स उठेको अनि 20 मा रेट कति छ 4 छ यो भनेको 80 हुन्छ अनि एनर्जी कन्जम्सन यो चाहिँ कुनको लागि 21 देखि 30 को लागि इज इक्वल्स टु 10 युनिट्स यो चाहिँ कहाँबाट आएको हो 30 माइनस 20 गरेर आएको है ल अब चार्ज कति लाग्ने भयो चार्ज भनेको 10 टाइम्स पहिला सुरुमा युनिट अनि प्रति युनिट कति तिर्न परेको छ 7 रुपैयाँ भनेपछि 70 आयो है ल अब फर 31 देखि 50 सम्म यसको लागि हामीले कति तिर्नुपर्ने हुन्छ पहिला सुरुमा एनर्जी कन्जम्सन हेर्ने है एनर्जी कन्जम्सन कति भयो 50 माइनस 30 यो चाहिँ कसरी निकालेको त यो 50 ले माथिको 30 लाई घटाएको यो भनेको कति आउँछ 20 भयो है भनेपछि चार्ज कति तिर्नु पर्ने रहेछ त यसको लागि 20 चाहिँ हाम्रो युनिट उठेको प्रति युनिट हामीले कति तिर्नु पर्छ त यसको लागि 8.5 तिर्नु पर्छ है भनेको कति हुन्छ 170 ल अब कुनको लागि छ हाम्रो नेक्स्ट यो 50 भन्छ 51 देखि 150 सम्म एनर्जी कन्जम्सन कति आयो एनर्जी कन्जम्सन भनेको आयो 150 माइनस 50 यो भनेको 100 आउँछ अब चार्ज कति लाग्ने भयो त चार्ज भनेको 100 युनिट उठेको प्रति युनिट 10 रुपैयाँ भनेपछि 1000 आयो है ल फर 151 देखि अब हेर्नुस् त हाम्रो कति उठेको थियो खासमा हाम्रो उठेको 222 छ र 225 कि 25 225 यो दुईटाको बीचमा कतै पर्ने हो नि त हो त्यही भएर हामीले यो माइनस यो गर्छौं है यो भनेको 225 माइनस 150 एनर्जी कन्ज्युम्ड भनेको कति भयो कन्जम्सन भन्दा नि हुन्छ कन्ज्युम्ड भन्दा नि हुन्छ है यो भनेको 225 माइनस 150 भनेको 75 आउँछ ल चार्ज कति लाग्ने भयो त चार्ज भनेको 75 युनिट उठेको प्रति युनिट 11 रुपैयाँ तिर्नु पर्ने छ यो भनेको 770 प्लस 55 70 30 800 855 भन्छ 825 825 आयो है भनेपछि 825 25 यो भइसकेपछि अब टोटल चार्ज कति लाग्ने भयो टोटल चार्जमा हामीले सर्भिस चार्ज बिर्सिन पनि सकिन्छ कहिलेकाहीँ त्यही भएर सबभन्दा सुरुमा सर्भिस चार्ज लेख्ने 150 प्लस अब माथि कति चार्ज उठेको छ लेख्ने है यो भयो 1000 यो भयो 170 अनि 70 प्लस 80 कति आयो त 150 प्लस 825 प्लस 1000 प्लस 170 प्लस 70 प्लस 80 भनेको 2295 यो आयो है यो आइसके पछाडि हामीले के गर्नु पर्यो एज द पेमेन्ट वाज मेड अन 60th डे 60औं दिनमा तिरेको हुनाले हामीले फाइन पनि तिर्नु पर्छ वाज मेड अन कति डे 60th डे 60औं दिनमा भएको हुनाले 60th डे इज द पेमेन्ट वाज मेड अन 60th डे 60औं दिनमा भएको हुनाले देयर इज फाइन अफ 60औं दिन भन्छ 25% अफ टोटल चार्ज है र त्यो भनेको के हुन्छ त देयरफोर फाइनल चार्ज कति तिर्नु पर्ने भयो फाइनल चार्ज भनेको पहिलाको टोटल चार्जमा फाइन डिस्काउन्ट भएको भए पो गर्थ्यो त फाइन भनेको त हामीले उल्टै तिर्नु पर्ने भयो भनेपछि बढ्छ है भने पछाडि 25% अफ टोटल चार्ज
यो भनेको के हुन्छ, यो भनेको चाहिँ पहिला सुरुमा टोटल चार्ज प्लस 0.25 अफ भनेको टाइम्स टोटल चार्ज। यो मैले तपाईँहरूलाई केही कुरा देखाउन खोज्दैछु है यसमा। अब टोटल चार्ज र टोटल चार्ज कमन लियो भने टोटल चार्ज अनि यहाँबाट 1 बाँकी रह्यो प्लस 0.25 इजिकल्स टु 1.25 अफ टोटल चार्ज। यो भनेको कति आयो 1.25 टाइम्स 2295। यो भनेको कति आयो त 1.25 टाइम्स 22 भनेको आउने रहेछ 2868.75। ल यसरी एन्सर आयो है। मैले देखाउन खोजेको कुरा के थियो भन्दा जति पर्सेन्ट फाइन लाग्छ नि हो त्यसलाई चाहिँ तपाईँहरूले 1 डाइरेक्ट 1 पोइन्ट त्यति भनेर भन्न सक्नुहुन्छ है। त्यसै गरी यदि डिस्काउन्ट लाग्छ भने डिस्काउन्ट लागेको भए 1 माइनस जति लागेको हो नि 0 पोइन्ट हो त्यति नै राख्ने है। र त्यो सिङ्गल डिजिट छ भने 01 02 03 04 05 06 07 08 09 राख्ने। 10 देखि चाहिँ 0.1 0.11 0.12 यसरी राख्दै जाने है। ल यति नै थियो, आज हामीले यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हाम्रो क्वेसन नम्बर 10 बाँकी छ। लगभग अन्तमै छौँ है हामी, अब सकिनै लागेको छ। अनि यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। गाह्रो त छैन, इम्पोर्टेन्ट छ, अलिकति लामो पनि छ, तर त्यस्तो धेरै आत्तिहाल्नुपर्ने कुरा छैन। प्र्याक्टिस गर्नुहोस् है। प्र्याक्टिस गर्दा प्रब्लम आउँछ थाहा छ मलाई है। प्र्याक्टिस गर्दा प्रब्लम आइहाल्यो भने नि त्यस्तो गाह्रो मान्नु परेन। हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ है। तलपट्टि हामीले डिफ्रेन्ट सोसियल ह्यान्डलहरूको चाहिँ लिङ्कहरू दिएको छौँ। हामीलाई तपाईँहरूले ट्विटरमा, इन्स्टाग्राममा, लिङ्कडिनमा, अनि त्यस पछाडि वाट्सएपमा, इमोमा, भाइबरमा, टेलिग्राममा, फेसबुकमा जता पनि पाउन सक्नुहुन्छ। खोजेर मेसेज गर्नु होला है त केही प्रब्लम भयो भने, अथवा सिधै फोन गर्दा पनि हुन्छ है। त्यो नम्बर चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको अफिसियल नम्बर हो, त्यसमा फोन गर्दा हुन्छ है त। ल यति भन्दै म चाहिँ आज बिदा माग्छु है।